राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लामिछानेले गरे यति ठूलो घोषणा। राष्ट्रीय स्वतंत्र पार्टी के संघीयता को विरोध में उभिएकै हो त? इस विषय में आज हामी चर्चा गर्ने छौं। राष्ट्रीय स्वतंत्र पार्टी को केन्द्रीय समिति तथा संसदीय दल को संयुक्त बैठक ने प्रादेशिक संरचना सहित विभिन्न विषय में गरेका निर्णय बारे अहिले टीका टिप्पणी भइरहेको छ। यसै साता सकिएको बैठकले पार्टी सभापति तथा संसदीय दलका नेता रवि लामिछानेको राजनीतिक प्रतिवेदन पारित गरेको छ। उक्त प्रतिवेदनमा प्रदेश संरचनामाथि प्रश्न उठाइएको छ र त्यसको विकल्प खोज्नुपर्ने उल्लेख गरिएको छ। सोही विषयलाई लिएर धेरैले रासोपा संघीयता विरोधी दल भएको टिप्पणी गरिरहेका छन्। यद्यपि उक्त दलका एक उपसभापतिले आफ्नो दल संघीयता विरोधी नभएको तर प्रदेश र ओडा संरचनामा सुधार गर्नुपर्छ भन्ने पक्षमा रहेको बताएका छन्। गत निर्वाचनमा पहिलो पटक सहभागी भएको नवगठित उक्त पार्टी संसदमा चौथो ठूलो पार्टीको रूपमा स्थापित भएको छ। उक्त दलका सभापति रवि लामिछाने गठबन्धन सरकारमा सुरुमा उप प्रधानमन्त्रीको पदसहित गृहमन्त्री पनि बनेका थिए। नागरिकता विवादका कारण उनको पद गुमेपछि पार्टी सरकारबाट बाहिरिएको थियो। पछि सरकारलाई दिएको समर्थन फिर्ता गर्दै उक्त दल विपक्षमा बस्यो। जनकपुरमा सम्पन्न बैठकले सांसद सोडिम वाग्लेलाई पार्टी उपसभापति नियुक्त गरेको छ। रवि लामिछानेको प्रतिवेदनमा के छ? रवि लामिछानेको राजनीतिक प्रतिवेदनमा नेपालको वर्तमान राजनीतिक र आर्थिक अवस्थाको विश्लेषण गरिएको छ भने आफ्नै दलभित्रको अवस्थाबारे पनि त्यसमा उल्लेख छ। प्रतिवेदनमा लामिछानेले अहिले नेपालमा रहेको राजनीतिक प्रणाली वा व्यवस्था फेर्न नचाहेको र यो व्यवस्था भित्रैबाट परिवर्तन खोजेको उल्लेख गरेको छ। अहिलेका धेरैजसो मुख्य दल तात्कालीन व्यवस्था बदल्ने उद्देश्यका साथ बनेका थिए। जुन त्यो बेलाको आवश्यकता थियो हामीले यही व्यवस्थाभित्रै रहेर जनताको अभिमत जितेर सबै खाले परिवर्तन गर्न सम्भव छ भन्ने निष्कर्षका साथ पार्टी गठन गरेका थियौँ। हाम्रो त्यो निष्कर्ष अहिले पनि कायमै छ। प्रतिवेदनमा भनिएको छ, व्यवस्था परिवर्तन नगरिकनै अवस्था परिवर्तन गर्न सकिने दोहोर्याएका छन्। यद्यपि उनले प्रदेश संरचनाको आलोचना गरेका छन्। दुई तिहाईको आशा प्रतिवेदनमा नोट भन्दै लामिछानेले लेखेका छन्, अहिलेको प्रदेश संरचनाले हामीलाई कहीँ लैजाँदैन। त्यसमाथि यो भ्रष्टाचारको केन्द्र र कार्यरत भर्ती केन्द्र बनेको छ। यसको विकल्प सोच्न एकछिन पनि ढिला गर्नुहुन्न। उनले चितवनमा आफ्नो चुनाव क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले 75% मत पाएको उल्लेख गर्दै त्यसलाई चितवन क्रान्ति भनेका छन् र चुनावबाट दुई तिहाई ल्याउन सकिने दावी प्रतिवेदनमा गरेका छन्। यहाँको संसदीय व्यवस्था र चुनावबाट दुई तिहाई बहुमत ल्याएर परिवर्तन गर्नुपर्ने कुरा गर्न सकिने राष्ट्रिय स्वतन्त्र पार्टीको महत्वाकांक्षा पनि उक्त प्रतिवेदनमा उल्लेख गरिएको छ। कार्यकर्ता व्यवस्थापनका लागि प्रदेश संरचनाप्रति आलोचना गरिरहेको प्रतिवेदनमा लामिछानेले पुराना दलहरूले आफ्ना कार्यकर्ता व्यवस्थापनका लागि प्रदेश संरचना बनाएको दावी गर्दै आफ्नो दलले कार्यकर्ता बढी बनाउने नीति नलिने स्पष्ट पारेका छन्। अहिलेको प्रदेश संरचना दलका नेता कार्यकर्ता व्यवस्थापन गर्नकै लागि बनाइएको जस्तो प्रतीत हुन्छ र एक हदसम्म हेर्दा हो कि झैँ पनि लाग्छ। आफ्नो उपदेयता पुष्टि गर्न नसक्दा आम नागरिक प्रदेशको संरचनाप्रति असन्तुष्ट छन्। नागरिक आवाज सुने नसुने झैँ गर्ने, असन्तुष्टि देखे नदेखे झैँ गर्ने र नागरिकको भावना बुझे नबुझे झैँ गर्ने दल राजनीतिक दल हुन सक्दैन। त्यसैले प्रदेश संरचनाबारे नागरिकको धारणा र असन्तुष्टिमा हामीले पनि बारम्बार आवाज उठाइरहेका छौँ। प्रदेश संरचना परिवर्तन अत्यावश्यक छ। मतदाता रिझाउने मुद्दा लामिछानेको प्रतिवेदनमा विशेष गरी धेरै मतदाताको मन छुने खालका मुद्दाले स्थान पाएको जस्तो देखिएको छ। त्यसकै एउटा रूपमा उनले संघीयताको भन्दा पनि प्रदेश संरचनाको
आलोचना गरेको देखिन्छ। उनले प्रतिवेदनमा आफ्नो पार्टीले प्राथमिकतामा वैदेशिक रोजगारमा गएकाहरूलाई राखेको उल्लेख गरेका छन्। लामिछानेले विदेशमा रहेका नेपालीको मताधिकारको कुरा दोहोर्याएका छन् भने विदेशमा रहेका नेपालीको आर्थिक हक र अधिकारको सुनिश्चितता राज्यले गर्नुपर्ने उल्लेख गरेका छन्। त्यस्तै स्वदेशभित्र घना बसोबास भएको र धेरै मतदाता रहेको क्षेत्रमा पर्ने मधेसलाई पनि दलले प्राथमिकतामा राखेको उनको प्रतिवेदनमा उल्लेख गरिएको छ। मधेस प्रदेशको जलेश्वरमा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकबाट पारित उक्त प्रतिवेदनमा उनले मधेस विकास निर्माणमा पछाडि परेको र त्यसका लागि पनि मधेस केन्द्रित नीति हुनुपर्नेमा जोड दिएका छन्। उक्त बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय पदाधिकारीहरूको मनोनयन गर्नुका साथै सांसद र पार्टीका प्रदेश प्रमुखहरू स्वत केन्द्रीय सदस्य हुने पनि निर्णय गरेको छ। तर पदाधिकारी मनोनयन गर्दा आफ्नै विधान मिचेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना पनि भइरहेको छ। के संघीयता विरोधी हो? के राष्ट्रिय स्वतन्त्र पार्टी संघीयता विरोधी हो? राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश संरचनाको विकल्प खोज्नुपर्ने मत भएको राजनीतिक प्रतिवेदन पारित गरेपछि उक्त दललाई धेरैले संघीयता विरोधीको संज्ञा दिएका छन्। यद्यपि उक्त दलका उपसभापति एवं सांसद डोल प्रसाद अरियाल आफ्नो दल संघीयताको विरोधमा नरहेको बताउँछन्। पार्टी स्थापनादेखि नै हामी संघीयता विरोधी होइनौ र त्यस्तो दस्तावेज लेखेका पनि छैनौ। उनले भने हामीले स्पष्ट के भनेका छौँ भने अहिलेको व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्न सक्छौँ भनेका छौँ। स्थानीय तह र प्रदेश संरचनाहरू प्रभावकारी नभएको र व्यथिति बढेकाले त्यसलाई सम्बोधन गर्ने गरी विकल्प ल्याउनु पर्छ भन्ने मात्र आफ्नो दलको धारणा रहेको उनको भनाइ छ। प्रदेशको संरचनाबारे आफूहरूले कस्तो हुनुपर्छ भन्ने बारे उक्त दलले अहिले एउटा कार्यदल नै बनाएर काम गरिरहेको र त्यस कार्यदलको प्रतिवेदन आएपछि जनताले बुझ्ने भाषामा त्यसलाई सार्वजनिक गर्ने उनले बताएका छन्। मध्यावधि निर्वाचनको संकेत। लामिछानेको राजनीतिक प्रतिवेदनमा मध्यावधि निर्वाचन पनि हुन सक्ने संकेत गरेको पाइन्छ। के तपाईँहरूले मध्यावधि निर्वाचन चाहनु भएको हो भन्ने प्रश्नमा अरियालले भने हामीले मध्यावधि चाहेको होइन तर त्यस्तो परिस्थिति आइहाले पनि तयारी अवस्थामा बस्नुपर्छ भन्ने मात्र सभापतिज्यूको प्रतिवेदनको आशय हो। राष्ट्रिय स्वतन्त्र पार्टीले विधान मिचेर पदाधिकारीहरू मनोनयन गरेको बारे पनि प्रश्नहरू उठिरहेका छन्। त्यसबारे सोधिएको प्रश्नमा अरियालले भने विधानले जे भनेको छ त्योभन्दा हामी दायाँ बायाँ छैनौँ। अहिले भनिएका कुराहरू विधान संशोधनपछि मात्र कार्यान्वयनमा आउँछ। अहिले आएका नामहरू पार्टीको आन्तरिक छलफल र निर्णयका क्रममा मात्र आएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी के संघीयताको विरोधमा उभिएकै हो त भन्ने विषयमा आज हामीले चर्चा गर्यौं। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला। जय नेपाल।